नमस्कार साथीभाइहरु, स्वागत छ तपाईलाई DigiFaction को एउटा नयाँ भिडियोमा। आज हामी कक्षा 8 को ट्रिगोनोमेट्री को पार्ट 6 सुरु गर्न आँटेका छौं, जुन हो कम्प्लिमेन्ट्री एंगल्स। अब तपाईले कम्प्लिमेन्ट्री एंगल्स गर्न त सुन्नु भएको होला। जसरी अब हेरौं, यहाँ एकपल्ट ब्रीफ डिस्क्रिप्सन तपाईलाई दिएको छु कम्प्लिमेन्ट्री एंगल्स भनेको के हो। मानौ कि जसरी पेयर्स अफ एंगल जस्तै 80 डिग्री एन्ड 10 डिग्री, 70 डिग्री एन्ड 20 डिग्री र 40 डिग्री एन्ड 50 डिग्री। यो सबैमा तपाईले कमन के हेर्नुहुन्छ? सबैको सम चाहिँ 90 डिग्री छ। त्यही भएर यस्तो एंगल्स जुनको सम हमेशा 90 डिग्री हुन्छ त्यस्तोलाई हामी भन्छौं कम्प्लिमेन्ट्री एंगल्स। जसरी कि एक्जाम्पल लियौं, कम्प्लिमेन्ट्री 60 कम्प्लिमेन्ट्री एंगल हुन्छ 30 डिग्री, अनि कम्प्लिमेन्ट्री एंगल अफ ए हुन्छ 90 डिग्री माइनस ए। यो जुन हामीले स्टेटमेन्ट छ यो छ अब हामी अर्को फर्मुलाजहरुमा डिराइभ गर्न आँटेका छौं। सबभन्दा पहिले हेरौं, मानौ कि DEF एउटा राइट एंगल ट्रायंगल हो जुनमा चाहिँ एंगल DEF चाहिँ छ 90 डिग्री। अब एंगल DFE इक्वल्स टु A, देन एंगल EDF इज अ कम्प्लिमेन्ट्री एंगल अफ A। त्यो भनेको हो एंगल EDF हुन्छ हाम्रो 90 डिग्री माइनस A। अब DE परपेंडिकुलर हो, DF हाइपोटेन्युस हो, EF बेस हो A को लागि, अनि 90 डिग्री माइनस A को लागि चाहिँ हो EF परपेंडिकुलर, DF हाइपोटेन्युस र DE बेस। अब sin 90 डिग्री माइनस A को भ्यालु हुन्छ P/h that is equals to EF/DF that is equals to 3/5 that is equals to B/h for A को लागि, अनि आन्सरमा आउँछ cos A। यो फर्मुला हो sin 90 डिग्री माइनस A equals to cos A। अर्को छ cos 90 डिग्री माइनस A, यसलाई फेरि हामीले भ्यालु हाल्छौं अनि हामीसँग आउँछ sin A। त cos 90 डिग्री माइनस A equals to sin A। यसरी tan 90 डिग्री माइनस A को हाम्रो भ्यालु आउँछ cot A, cos 90 डिग्री माइनस A को आउँछ sec A, sec 90 डिग्री माइनस A को आउँछ cosec A, अनि cot 90 डिग्री माइनस A को आउँछ tan A। त्यही भएर अब यो रिलेसनबाट हामी हेर्न सक्छौं कि sin 90 डिग्री भनेको 90 डिग्री माइनस A भनेको cos A भयो, अनि cos 90 डिग्री माइनस A भनेको sin A भयो, tan 90 डिग्री माइनस A भनेको cot A भयो, cos 90 डिग्री माइनस A भनेको sec A भयो, sec 90 डिग्री माइनस A भनेको cosec A भयो, अनि cot 90 डिग्री माइनस A भनेको tan A भयो। अब के क्वेशन सल्भ गरौँ। तपाईलाई त यदि छिटो कसै सकिहाल्यो। यो फर्मुला हदै छ, तपाईले अलरेडी हामीले भिडियो 4 सम्म चाहिँ धेरै लामो एक्सरसाइज थियो। अब धेरै सर्ट एक्सरसाइज छ, त्यही भएर छिटो सकिन आँटेको छ। त्यही भएर अब के क्वेशन सल्भ गरौँ। यसमा धेरै बेसिक कन्सेप्ट काम आउँछ। हेर्नुस्, जस्तै sin 50 डिग्री छ, हामीले के सिक्यौं, यसलाई sin 50 डिग्रीलाई हामी sin 90 डिग्री माइनस 40 डिग्री लेख्दा हुन्छ। यसलाई हामीले रिभर्स गरौँ। अहिले हामीले sin मा छ, अब यसलाई हामीले cos मा कन्भर्ट गर्नु छ। त cos को हिसाबले सोच्नुस्। अब हामीले cos x मानौं, अब cos x माने भने हामीले यसलाई कन्भर्ट गर्दा कति हुन्छ, sin 90 डिग्री माइनस x हुन्छ, अनि हामीसँग आउँछ sin 50 डिग्री। अब त्यो 90 डिग्री माइनस कति चाहिँ 50 डिग्री हुन्छ, 90 डिग्री माइनस 40 डिग्री 50 हुन्छ। त्यही भएर sin 90 डिग्री माइनस 40 डिग्री इक्वल्स sin 50 डिग्री भयो। अब यसको आन्सर आउँछ cos 40 डिग्री। सिमिलरली यहाँ cos 7a इक्वल्स टु sin 2a प्रुभ गर्नु छ। अब cos 7a भनेको हुन्छ cos 90 डिग्री माइनस 2a, 90 डिग्री 7a भनेको 90 डिग्री माइनस 2a। अब यसमा a को भ्यालु निकाल्नु छ एक्चुअली हामीले, अनि 9a इक्वल्स 90 डिग्री, अनि a को भ्यालु आउँछ हाम्रो 10 डिग्री। नेक्स्ट लास्ट क्वेशन हाम्रो cosec 75 डिग्री प्लस cot 80 डिग्री इक्वल्स टु sin 15 डिग्री प्लस tan 10 डिग्री। यहाँ cosec 75 डिग्री प्लस cot 80 डिग्री, यसमा के 95 डिग्री माइनस हामीले 90 डिग्री माइनस 15 डिग्री गर्यौं, अनि यहाँ 90 डिग्री माइनस 10 डिग्री गर्यौं, जुनबाट हामीले आउँछ sec 15 डिग्री प्लस tan 10 डिग्री दैट इज इक्वल्स टु RHS प्रुभड। त आजको लागि यति मात्रै थियो। अब आउने हरेक जुन च्याप्टर छ छिटै सकिन आँटेको छ ट्रिगोनोमेट्री कोर्स। तपाई यो क्लास 8 को बेसिक ट्रिगोनोमेट्री कोर्स हो। अहिलेसम्म तपाईले पढ्न आँटेको धेरै सिम्पल क्वेशन्स होला, तपाईले आरामले सल्भ गर्नुस्, अनि क्लास 8 को लागि यति इनफ छ। अब क्लास 9 र 10 को लागि हम पछि कोर्स निकाल्न आँटेका छौं। त्यही भएर अब लगभग दुईटा भिडियोज अझै आउन आँटेको छ, अनि ट्रिगोनोमेट्री क्लास 8 को हिसाबले सकिन्छ। अब क्लास 8 को हिसाबले सकेपछि मेबी हामीले कम्प्युटर कोर्स पनि निकाल्न आँटेका छौं, कम्प्युटरको क्यू बेसिक कोर्स। त्यो पनि हेर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनुस्, अनि भिडियोलाई लाइक पनि गरिदिनुस्, कमेन्ट गरिदिनुस् तपाईलाई के क्वेरी छ भने, अनि हामी त्यो क्वेरी सल्भ गर्न पुरै ट्राई गर्छौं। तबसम्मको लागि टाटा, बाइ बाइ, टेक केयर।